अहिले नेपालमा अनुसन्धानका प्रक्रियाहरू करिब करिब ठप्प परेछन्। ती संस्थाहरू अलिअलि थिए उहिले, ती पनि सबै विघटित अवस्थामा छन्। खालि एकाध संस्थाहरू मात्रै बाँचेका छन्। त्यसकारणले जबसम्म हामीले अनुसन्धान गर्न सक्दैनौँ, अथवा अनुसन्धान र विकास भनेको आधुनिक युगको चाहिँ अत्यन्त अनिवार्य चिजहरू हुन् जसलाई यो राज्यले बुझ्न सकेको छैन, अनि ती बजारहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसँग जोड्ने काम यो देशको राज्यले गर्नुपर्छ। राज्यले यसरी जनतालाई सहयोग गर्न सकेन भने अर्थतन्त्र विकास गर्न सक्दैन। यति बेला हामी नेपालको बजेट, वार्षिक बजेटको पूर्व घडीमा छौँ, 2079 सालको, र त्योभन्दा अगाडि हाम्रो नीति र कार्यक्रम आउँदैछ। त्यो नीति र कार्यक्रम सायद अब आजको 4-5 दिनभित्रमा आइसक्छ, 5-10 गतिभित्रमा आउला। र त्यो नीति कार्यक्रमले वास्तवमा अब नेपाली समाजलाई कस्तो दिशातर्फ अगाडि बढाउने हो भन्ने बारेमा एउटा ठोस मार्गदर्शन गर्नुपर्ने आवश्यकता छ, र त्यो मार्गदर्शनका आधारमा नै आउने आजको आउने जुन वार्षिक बजेट हो त्यो बजेट पनि आउनुपर्ने हुन्छ। र त्यस्तो बजेट आउने, नीति कार्यक्रमहरू आउने पूर्व घडीमा हाम्रो यो पेसागत महासङ्घ नेपालले जुन कार्यक्रमको आयोजना गरेको छ, विचार गोष्ठी, सरकारको नीति कार्यक्रम तथा बजेट र समीका सवाल विषयमा, यो बडो सामयिक र महत्त्वपूर्ण विषय छ। त स्वाभाविक रूपले यसबारेमा उहाँहरूले उठाउनुभएका विषयवस्तुहरूमा अहिले कार्यपत्र प्रस्तुता डाक्टर विजय पौडेलले सविस्तार आफ्ना पावर पोइन्टहरू मार्फत व्याख्या गर्नुभएको छ, ती विषयहरूमा म जान चाहन्न। तर खालि म एक दुईवटा मात्रै कुराहरू आज के भन्न चाहन्छु भन्दाखेरि, जुन नीति र कार्यक्रम अथवा बजेट आउँदैछ र यसमा विभिन्न सरकारवालाहरूले आफ्नो सरोकार प्रस्तुत गर्ने विषय बनिरहेको छ, र हाम्रो देशका श्रमिकहरूले पनि यो बजेटमा के हुनुपर्छ, के प्राथमिकता हुनुपर्छ भन्ने बारेमा जुन सरकारहरू जनाइरहनु भएको छ, यी सबै कुराहरूलाई ध्यानमा राख्दै नीति र कार्यक्रम होस् वा बजेट होस्, त्यो बजेट ल्याउने हाम्रो फिलोसफी के हो, हाम्रो दिशा के हो, हाम्रो दृष्टिकोण के हो, त्यो कुराहरूको सन्दर्भमा सबभन्दा पहिले हामी स्पष्ट हुनुपर्छ। हामीले लामो समय पछाडि 62-63 जनक्रान्ति सम्पन्न गरेर 10 वर्ष लगाएर हामीले संविधान बनाएका छौँ। यो संविधानले धेरै कुराहरूलाई उठान गरेको छ, धेरै कुराहरूलाई, हाम्रा चिन्तनहरूलाई, विचारहरूलाई, भावनाहरूलाई र हाम्रा दृष्टिकोणहरूलाई त्यसले संस्थागत गर्ने काम गरेको छ। त्यो संस्थागत गर्ने सिलसिलामा हामीले यो संविधानमा संविधानको भाग 4 पनि राखेका छौँ। हामीले योभन्दा अगाडि 47 संविधानमा पनि यो यससँग सम्बन्धित केही विषयहरू राखेका थियौँ, र अहिलेको संविधानमा हामीले संविधानको भाग 4 राखेका छौँ, र संविधानले राज्यका निर्देशक सिद्धान्तहरू भनेर अगाडि सारेको छ। त्यो निर्देशक सिद्धान्तहरू भनेको सिङ्गो राष्ट्रका निर्देशक सिद्धान्तहरू हुन्। राज्यले पालन गर्नुपर्ने, सम्पूर्ण राष्ट्रले पालन गर्नुपर्ने र प्रत्येक सरकारले पालन गर्नुपर्ने नियमहरू हुन्, निर्देशक सिद्धान्तहरू हुन्। त्यसकारणले चाहे एउटा पार्टीको 2/3 बहुमतको सरकार बनोस्, चाहे सामान्य बहुमतको सरकार बनोस्, चाहे गठबन्धनको सरकार बनोस्, त्यो सरकारले संविधानले प्रदत्त गरेको जुन भावना छ, विचार छ, दृष्टिकोण छ, त्यो आधारमा चाहिँ आफ्ना नीति कार्यक्रम र बजेटहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसो हुनाले त्यो भाग 4 के भन्छ भन्दाखेरि, हाम्रा निर्देशक सिद्धान्तहरूमध्ये 2-3 कुराहरू एकदमै हामीले सार रूपमा भन्ने हो भने, अब नेपालमा शोषण रहित समाज निर्माण गर्ने भनेर घोषणा गर्छ। के हो शोषण रहित समाज भनेको, कसरी निर्माण गर्न सकिन्छ त्यो, अहिले के प्रकारका शोषणहरू छन् नेपाली समाजमा, शोषण, अन्याय, अत्याचार, विभेद, व्यभिचार, कस्ता कस्ता चिजहरू जारी छन्, त्यो कुरालाई अन्त्य कसरी गर्नुपर्ने हुन्छ, त्यो अन्त्य गर्नुको लागि अर्थतन्त्रको विकासलाई कुन ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ, यो कुराहरूको बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता हुन्छ। हाम्रो जस्तो देशका अर्थमन्त्रीहरूले विशेष गरेर गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ, र अनि त्यस खालका नीति र कार्यक्रमहरू अथवा बजेटका विषयवस्तुहरू अगाडि सार्नुपर्ने हुन्छ। दोस्रो कुरा भनेको, अब एउटा चाहिँ नि यो विषयलाई अगाडि सारिरहँदाखेरि दोस्रो कुरा उसले के भन्छ भन्दाखेरि, समाजवाद उन्मुख,
स्वतन्त्र र समृद्ध अर्थतन्त्रको निर्माण गर्ने भन्छ। समाजवाद उन्मुख पनि हुनु पर्यो, स्वतन्त्र र समृद्ध अर्थतन्त्र पनि हुनु पर्यो, संविधानले मार्गदर्शन गरेको कुरा थियो। त्यसकारणले त्यो समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गरिरहँदा हामीले कसरी ध्यान दिन्छौँ त, कृषिलाई कसरी अगाडि बढाउँछौँ, उद्योगलाई कसरी अगाडि बढाउँछौँ, हामी शिक्षालाई कसरी अगाडि बढाउँछौँ, स्वास्थ्यलाई कसरी अगाडि बढाउँछौँ, सञ्चार व्यवस्था कस्तो बनाउँछौँ, पूर्वाधार कसरी निर्माण गर्छौँ, होइन, हाम्रा वितरण प्रणालीहरूलाई कसरी लान्छौँ, कर प्रणाली कस्तो बनाउँछौँ, आदि जस्ता कुराहरूमा गम्भीर रूपले ध्यान दिनुपर्ने हुन्छ। र प्रोग्रेसिभ नीतिहरू अगाडि सार्न सक्यौँ, अलिक क्रान्तिकारी ढङ्गका नीतिहरू अगाडि सार्न सक्यौँ भने मात्रै वास्तवमा त्यो समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुराहरू सम्भव हुन्छ। र तेस्रो कुरा, हाम्रो संविधानले के भन्छ भन्दाखेरि, यसो गरिरहँदाखेरि सबै प्रकारका शक्तिहरूलाई, साधनहरूलाई र वर्गहरूलाई पनि हामीले चाहिँ अधिकतम रूपमा परिचालन गर्ने परिकल्पना गर्छ संविधानले। र राजकीय क्षेत्र अनि सहकारी वा सामूहिक क्षेत्र र निजी क्षेत्र, यो तिनटै क्षेत्रलाई समन्वय गरेर अगाडि बढाउने कुराहरू पनि त्यसले गर्छ। त्यसो गरिरहँदाखेरि हामीले यो तिनवटा कुराहरूलाई, खास गरिकन संविधानले अगाडि सारेका यो तिनवटा कुराहरूलाई हामीले अगाडि बढ्ने अर्थतन्त्रको विकास गर्ने, बजेट निर्माण गर्ने, मुलुकका चाहिँ नीति र कार्यक्रमहरू निर्माण गर्ने कुराहरूको निम्ति मार्गदर्शक सिद्धान्तको रूपमा लिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यस आधारमा नै हामीले जबसम्म कृषि विकास गर्न सक्दैनौँ, कृषिलाई हामीले आधुनिकीकरण गर्नुपर्नेछ, यसलाई यान्त्रिकीकरण गर्नुपर्नेछ, यसलाई सामूहिकीकरण गर्नुपर्नेछ, त्यसका लागि कृषकहरूलाई सुविधाहरू दिनको लागि हामीले मल समयमा दिनुपर्ने हुन्छ, बिउ समयमा दिनुपर्ने हुन्छ, प्राविधिक सहयोग समयमा दिनुपर्ने हुन्छ, हामीले ब्याङ्किङ सुविधाहरू, फाइनेन्सियल सुविधाहरू दिनुपर्ने हुन्छ, र त्यति मात्र होइन, हामीले अनुसन्धान सेवा उपलब्ध गराउनुपर्ने हुन्छ। अहिले नेपालमा अनुसन्धानका प्रक्रियाहरू करिब करिब ठप्प प्राय छन्। ती संस्थाहरू अलिअलि थिए उहिले, ती पनि सबै विघटित अवस्थामा छन्, खालि एकाध संस्थाहरू मात्रै बाँचेका छन्। त्यसकारणले जबसम्म हामीले अनुसन्धान गर्न सक्दैनौँ, अथवा अनुसन्धान र विकास भनेको आधुनिक युगको चाहिँ अत्यन्त अनिवार्य चिजहरू हुन् जसलाई यो राज्यले बुझ्न सकेको छैन, त्यसकारणले यसलाई बुझाउनु पर्यो। यो संविधान अन्तर्गत राज्य प्रणाली स्वयंले पनि प्रशिक्षित हुनुपर्ने आवश्यकता छ। त्यसो गरेर मात्रै हामी चाहिँ कृषिको मात्रै पनि विकास गर्न सक्छौँ। उद्योग कसरी विकास गर्ने, उद्योग विकास गरिरहँदाखेरि हामीले जबसम्म राष्ट्रिय उद्योग धन्दाहरू विकास गर्न सक्दैनौँ, हाम्रो देशमाथि आधारित उद्योगहरू, हाम्रो देशका कच्चा पदार्थ साधन स्रोतहरूमाथि आधारित उद्योगहरू, तबसम्म हाम्रो राष्ट्रिय उद्योग बन्न सक्दैन, मुलुक औद्योगिकरणतर्फ पनि जान सक्दैन। त्यो भनेको के हो त, हामीसँग कृषिजन्य उद्योगहरू, अनेकन उद्योगहरू हामी बनाउन सक्छौँ, त्यस्तै गरेर हामीले वनजन्य उद्योगहरू बनाउन सक्छौँ, त्यसै गरेर हामीले चाहिँ नि विभिन्न ढङ्गका जस्तो पर्यटन उद्योग, पर्यटनजन्य उद्योगहरू बनाउन सक्छौँ, खानीजन्य उद्योगहरू बनाउन सक्छौँ, होइन, जलजन्य उद्योगहरू बनाउन सक्छौँ। यस्ता उद्योगहरू हाम्रा राष्ट्रिय उद्योगहरू हुन्छन्, ती उद्योगहरूलाई पनि हामीले यी तिनटै क्षेत्रबाट विकास गर्न सक्यौँ भने मात्रै राष्ट्रिय अर्थतन्त्र र राष्ट्रिय औद्योगिकरणको जग बस्छ, अनि यो जग बसाउँदै लग्यौँ भने मात्रै अर्थतन्त्र बलियो हुँदै जान्छ र श्रमिक जनताका हित र हक अधिकारहरूलाई राम्रो ढङ्गले चाहिँ सम्बोधन गर्न सक्ने सरकारसँग साधन स्रोतहरू पनि उपलब्ध हुन्छन्। नत्र भने विदेशीहरूबाट खालि मगाएको र विदेशबाट के ग्रान्ट के लोन प्राप्त गरेको रकमहरूबाट मात्रै हामीले चाहिँ सामाजिक सुरक्षा गर्नु पर्यो भने त्यो देशको अर्थतन्त्र बेहालतमा पुग्छ। त्यसो हुनाले हाम्रो देशको उत्पादन कसरी बढाउने, राष्ट्रिय उत्पादनलाई कसरी बढाउने, अहिले जस्तो हाम्रो देश के भइरहेको छ भन्दा उपभोक्ता मुलुकमा रूपान्तरित भएको छ, हामीसँग आफ्नो उत्पादन छैन, कृषि उत्पादन हुन्छ, त्यो कृषि उत्पादनले कतै मूल्य पाउँदैन, कृषकहरूले जे उत्पादन गरेका छन् त्यो उत्पादनको न राज्यले समर्थन मूल्य तोकिदिएको छ, न त्यो विषयवस्तुलाई कतै बजारमा लाने अवस्था छ। पहिलो कुरो त पूर्वाधार विकास भएको छैन सबैतिर, हामीले पूर्वाधार व्यापक रूपले विकास गर्नुपर्ने आवश्यकता छ। अनि अर्कोतर्फ हामीसँग किसानहरूको लागि जति उत्पादन गर्छन् उत्पादनका विषयवस्तुहरूमाथि, कम्युनिटीमाथि हामीले चाहिँ समर्थन मूल्य तोकिदिएका छैनौँ, उनीहरूले लाभ पाउन सक्दैनन्, त्यो समर्थन मूल्य तुरन्त तोक्नुपर्ने हुन्छ, आगामी बजेटमा यो नीति आउनै पर्ने हुन्छ अनिवार्य रूपले, अनि त्यस पछाडि त्यो समर्थन मूल्य तोकिए पनि तिनीहरूलाई बजार त दिनु पर्यो,
हर वार्डमा हर पालिकाहरुमा कृषि बजारहरु हुनु पर्यो अनि ती बजारहरुलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसँग जोड्ने काम यो देशको राज्यले गर्नुपर्छ राज्यले राज्यले यसरी जनतालाई सहयोग गर्न सकेन भने अर्थतन्त्र विकास गर्न सक्दैन पश्चिमाहरुले अनेक खालका मोडेलहरु आफ्नो मोडेलहरु सिकाउने गरेका छन् ती मोडेलहरु हाम्रो देशको लागि काम लाग्दैन काम लाग्ने कुरा मात्रै सिक्नु पर्छ हामीले हाम्रो देशको स्थितिमाथि आधारित भएका हाम्रा आफ्नै नेसनल मोडेलहरू हामीले विकास गर्न सक्नुपर्छ त मात्रै अर्थतन्त्रलाई विकास गरेर लिएर जान सकिन्छ त्यसो हुनाले राज्यको भूमिका हर क्षेत्रमा चाहे उत्पादनमा भन्नुहोस् चाहे वितरणमा भन्नुहोस् हर क्षेत्रमा राज्यले पनि भूमिका खेल्नुपर्ने आवश्यकता हुन्छ अनि मात्रै हामी कृषि अर्थतन्त्रको पनि विकास गर्न सक्छौँ औद्योगिक अर्थतन्त्रको पनि विकास गर्न सक्छौँ व्यापार विनिमय वितरणलाई पनि हामी व्यवस्थित बनाएर लिएर जान सक्छौँ त्यसबाहेक अब शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ एउटा क्वालिटी एजुकेसन कसरी दिने यी कुराहरूमा हाम्रा 10-12 युनिभर्सिटी पुगे सयौँ कलेजहरू छन् तर क्वालिटी एजुकेसन र उत्पादनमूलक एजुकेसन बन्न सकेन यसकारणले त्यो कुरालाई हामीले ध्यानमा राख्नु पर्यो एजुकेसनमा नयाँ क्रान्ति ल्याउनु पर्यो नयाँ करिकुलमका साथ हामीले अध्ययन गर्ने गराउने कामहरू गर्न सक्नु पर्यो र साथसाथै हाम्रो एजुकेसनमा हामीले चाहिँ जुन ढङ्गले यो प्रविधिको विकास भइरहेको छ अत्याधुनिक प्रविधिलाई जोड्नु पर्यो हामीले डिजिटलाइज गर्नु पर्यो दूर शिक्षा होइन साथसाथै दूर मेडिकल ट्रिटमेन्टका कुराहरूलाई पनि हामीले जोडेर लिएर आउन सक्नु पर्यो तब मात्रै हामी स्वास्थ्य र शिक्षालाई पनि व्यापक रूपले विकास गर्न सक्छौँ अर्कोतर्फ पूर्वाधार विकास गर्ने कुराहरू छँदैछ हामीले मेडिकल कलेजहरू अहिलेसम्म पर्याप्त मात्रामा डेभलप गर्न सकेनौँ जसले गर्दाखेरि मेडिकल पढ्नको लागि यहाँ थोरै विद्यार्थीले मात्रै पाउँछन् अरू विद्यार्थीहरू व्यापक रूपले चाहिँ बाहिर जानुपर्ने स्थिति छ इन्जिनियरिङको पनि त्यही स्थिति हो टेक्निकल स्टडी के अरे शिक्षाको पनि कुरा त्यही स्थिति हो यसकारणले हामीले धेरैभन्दा धेरै ठाउँहरूमा एउटा यस्ता इन्स्टिट्युसनहरू खोलेर प्राविधिक शिक्षा बढीभन्दा बढी मान्छेहरूलाई यहाँ उपलब्ध गर्न सक्ने र यहीँबाट अनेकन खालका चाहिँ रोजगारीहरू सिर्जना गर्न सक्ने वातावरणहरू हामीले मिलाउन सक्नुपर्छ त्यसरी मात्रै अर्थतन्त्र क्रमशः विकास गर्छ यसका थुप्रै अरू वातावरणका पक्षहरू छन् हाम्रो वातावरण संरक्षण कसरी गर्ने भन्ने पक्ष छ पूर्वाधारको विकास कसरी गर्ने भन्ने पक्ष छ होइन हाम्रा चाहिँ दुईतिर ठुला ठुला देशहरू छन् जुन दुईटै देशहरू अब यो 21 औँ शताब्दीका सबभन्दा ठुला विश्व शक्ति बन्दैछन् ती विश्व शक्ति बन्ने ठुल्ठुला शक्तिहरूको बिचमा हामी छौँ त्यसबाट सिर्जना हुने चुनौती के छन् त्यसबाट सिर्जना हुने अपर्च्युनिटी के छन् यी चिजहरूलाई समेत ध्यानमा राखेर हामीले हाम्रो अर्थतन्त्रलाई विकास गर्नुपर्ने हुन्छ त यस्तो यही परिप्रेक्ष्यमा अब श्रमिकहरूको सन्दर्भमा कसरी जाने भन्ने सन्दर्भमा अघि डाक्टर विजयले जुन ढङ्गले राख्नुभएको छ त्यसलाई मैले दोहोऱ्याउँदिन भनिसकेकै छु यसकारणले ती चिजहरूलाई व्यवस्थित रूपले हाम्रो श्रमिकहरूको हित हक अधिकारलाई अगाडि लाने गरिकन सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने गरिकन हामीले आगामी बजेटमा त्यो ढङ्गका व्यवस्थाहरू गरेर जान सक्नुपर्छ र 62-63 नेपालमा एउटा ठुलो जनक्रान्ति सम्पन्न भएको छ त्यो जनक्रान्ति पछि हामीले एउटा नयाँ राम्रो संविधान निर्माण गरेका छौँ त्यो संविधान निर्माण गरिसकेपछि बन्ने जुन सरकारहरू हुन् त्यो सरकारहरूले त्यो संविधानका मर्म र भावना अनुरूप र चाहिँ 62-63 जनक्रान्तिका मर्म र भावना अनुरूप र 62-63 जनक्रान्तिमा 8 पार्टीहरूले भोलि परिवर्तन भएपछि जे गर्छौँ भनेर एउटा संयुक्त घोषणापत्र अगाडि सारेका थिए ती संयुक्त घोषणापत्रका घोषणाहरूका अक्षरशः ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ त्यसरी हामीले हाम्रा नीति निर्माण गऱ्यौँ हाम्रा कार्यक्रम निर्माण गऱ्यौँ हाम्रो ओरिएन्टेसन तयार गऱ्यौँ भने मात्रै क्रमशः हामी समाजवादतर्फ अगाडि बढ्न सक्छौँ होइन भने समाजवाद गफ मात्रै हुन्छ त्यसो हुनाले गफ गर्ने होइन साँचो अर्थमा मुलुकलाई समाजवादको तर्फ समाजवादको भविष्यतर्फ अगाडि बढाउने हो भने त्यस ढङ्गको नीतिहरू निर्धारण गरेर जानु पर्यो बजेट निर्माण गरेर जानु पर्यो सबै पोलिटिकल पार्टीहरूले संविधान बमोजिम हिँड्नु पर्यो संविधानमै एउटा कुरा लेख्ने तर व्यवहारमा अर्को कुरा गर्ने गर्नु भएन संविधान बमोजिम हिँड्ने हो भने यो संविधानलाई एउटा साझा दस्तावेजको रूपमा लिएर त्यसले भनेका मार्गदर्शन अनुरूप अगाडि बढ्यौँ भने निसन्देह नै हामी एउटा अग्रगतितर्फ जान्छौँ भन्ने मलाई लाग्छ म माफी माग्न चाहन्छु कि हाम्रा विद्वान साथीहरूको टिप्पणी आदि कुराहरू नसुनिकन नै मैले केही कुराहरू यसरी बताउनु पर्ने एउटा आज परिस्थिति बन्यो
किनभने मैले नगई नहुने एउटा फ्यामिली कार्यक्रम छ, हेर्नुहोस् आफ्नै फ्यामिलीको कार्यक्रम छ, जहाँ मेरो उपस्थिति नभइकन त्यो कार्यक्रम अगाडि बढ्दैन। त्यसो हुनाले त्यतातिर जानुपर्ने भएको हुनाले म यहाँहरू सबैसँग आज क्षमा चाहन्छु। मलाई यस्तो विषयमा कमसेकम एक घन्टाको समय दिएर बोल्नु लगाइदिनुभयो भने मेरो निम्ति पनि कल्याण हुन्छ, तपाईँहरूको निम्ति पनि कल्याण हुन्छ। तर चाहिँ आज चाहिँ मसँग समय एकदमै अभाव। आज माधव कमेडा आउनुहुने रहेछ, उहाँले के अरे रौतहट नगइ नहुने भयो अरे आज, त्यो कारणले तैँले चाहिँ आज जानै पर्यो त्यहाँ भने हुनाले म यहाँ उपस्थितिको निम्ति आएको हो उहाँको सट्टामा। यति कुराहरू भनेर यहाँहरूसँग म बिदा हुन चाहन्छु र हाम्रा दुवै पूर्व अर्थमन्त्री विद्वानहरूसँग म क्षमा पनि माग्न चाहन्छु, तपाईँहरूका विचार सुन्न पाइनँ, पछि रेकर्डबाट म सुन्नेछु। यति भनेर बिदा हुन्छु, धन्यवाद।